सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ लालबाबु राउत सम्बन्धी समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले निजी क्षेत्रको लगानी भित्र्याउन प्रदेश सरकार हर सम्भव प्रयास गरिरहेको बताएका छन्। बिहीबार सप्तरी उद्योग वाणिज्य संघद्वारा नवनिर्वाचित कार्य समितिको पदभार तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले निजी क्षेत्रको लगानी बिना प्रदेशको विकास सम्भव नरहेकोले निजी क्षेत्रको लगानी भित्र्याउन प्रदेश सरकार प्रयासरत रहेको बताए। प्रदेश सरकारले ल्याएको उद्योग ऐनले उद्योगी व्यवसायीहरूलाई मधेसमा लगानी सहज बनाएको उल्लेख गर्दै मुख्यमन्त्री राउतले एक सप्ताहभित्रै नियमावली आउन लागेको जानकारी समेत गराए। कार्यक्रममा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले निजी क्षेत्रको लगानी आकर्षित गर्न मध्य सरकारले छिट्टै लगानी सम्मेलन आयोजना गर्न लागेको जानकारी गराए। नवनिर्वाचित अध्यक्ष लालू प्रसाद अग्रवालको अध्यक्षतामा भएको कार्यक्रममा वर्तमान अध्यक्ष अरुण प्रधान सहित विभिन्न क्षेत्रका अगुवाहरूले शुभकामना मन्तव्य राखेका थिए। दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर्न माग गर्दै युथ एसोसिएसन अफ नेपालले वन तथा वातावरण मन्त्री राम सहाय यादवलाई ज्ञापन पत्र बुझाएका छन्। बिहीबार मन्त्री यादवको मन्त्रालयमा एसोसिएसनका अध्यक्ष राहुल राज यादवको नेतृत्वमा युवाहरूलाई ज्ञापन पत्र बुझाएका छन्। महतोलाई पर्यावरण सहितका साथै घटनाको छानबिन केन्द्रीय स्तरबाट केन्द्रीय अनुसन्धान ब्युरोसँग गराई दोषीलाई कारबाही गर्न माग गरिएको छ। एसोसिएसनका अध्यक्ष यादव सहित चूडामणि यादव, सन्तोष बलराज यादव र सर्वजित यादवले बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री यादवले यस सम्बन्धमा भोलि नै गृह मन्त्रालयमा पत्र काट्ने आश्वासन दिएका हुन्। मन्त्री यादवले महतोलाई पर्यावरण सहित घोषणा गराउनका लागि पहल गर्ने समेत आश्वासन दिएका हुन्। वातावरणको दोहन गर्ने विरुद्ध आवाज उठाउने धनुषाको मिथिला नगरपालिका वडा नम्बर 5 श्रीपुरका राम जीवन महतोका 24 वर्षीय छोरा ओम प्रकाश महतो दिलीपको हत्या भएको थियो। 2076 पुस 25 औरी खोलामा भइरहेको अवैध दोहन रोक्न पुगेका महतोको हत्या गरिएको थियो। उक्त घटनामा संलग्नहरूमाथि मुद्दा चलाए पनि 3 जनालाई धरौटीमा छाडिएको हो। सडक डिभिजन कार्यालय जनकपुरमा 3 जनालाई नक्कली नियुक्ति दिएर ठगी गरेको आरोपमा जनकपुरबाट 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको धनौजी गाउँपालिका 1 बस्ने 25 वर्षीय शहादत राइन छन्। राइनले स्थानीय 19 वर्षीय बब्लु पासवान, वर्ष 20 का पारस कुमार पासवान र दिपेश कुमार पासवानलाई सडक डिभिजन कार्यालय जनकपुरमा सुपरभाइजर पदमा जागिर दिएको भन्दै ठगी गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राइनले सडक डिभिजन कार्यालयको लेटर प्याड सरकारी छाप किर्दै गरी उनीहरूलाई सुपरभाइजर पदको नियुक्ति पत्र, मासिक तलब र सो पद सम्बन्धी उम्मेदवारको सम्झौता पत्र दिएर ठगी गरेका हुन्। सडक डिभिजन कार्यालयमा सुपरभाइजर पदको जागिर दिएको बापत 3 जनाबाट जनही राइनले 2 लाख रुपैयाँ ठगी गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। 3 जनाले संयुक्त रूपमा जिल्ला प्रहरी कार्यालय धनुषामा राइनमाथि किर्ते ठगी शीर्षकमा उजुरी दिएका थिए। सोको आधारमा प्रहरीले खोज तलासको क्रममा राइनलाई बुधबार जनकपुर धामको कदम चौकबाट पक्राउ गरेको हो। उनले आफूले किर्ते गरेको समेत स्वीकार गरिसकेकाले बुधबार नै जिल्ला अदालतबाट सरकारी छाप, दस्तखत, किर्ते र ठगी मुद्दा 10 दिनको म्याद थप्प गराई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी दीपक कुमार राईले बताएका छन्। सशस्त्र प्रहरीले महतरीबाट 1 क्विन्टल 60 किलो प्रतिबन्धित लागू पदार्थ गजा बरामद गरेको छ। महतरी गाउँपालिका 4 रानीवडा स्थित गणेश चौधरीको कुखुरा फार्म नजिक परालको
थुप्रोमा लौकाई राखेको 16 पोका गाजा सशस्त्र प्रहरीले बरामद गरेको हो। 10 किलोका दरले प्लास्टिकमा प्याक गरेर राखिएको अवस्थामा 1 क्विन्टल 60 किलो गाजा बरामद गरेको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिए। विशेष सूचनाका आधारमा छिनमस्ता बहिनी र जलेश्वर बेस क्याम्पबाट खटेको संयुक्त टोलीले बिहीबार राति गाजा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। यता लागू औषधको कारोबार देशभर देखिएको छ, तर सबैभन्दा बढी गाजा बरामद मध्य प्रदेशबाट 1437 केजी गाजा बरामद गरेको छ। बागमती प्रदेशबाट चरेस 151 केजी बरामद गरेको छ। यस्तै बागमती प्रदेशमै 7 केजी अफिम र ब्युरो अन्तर्गत कोकिन 3 केजी बरामद भएको छ। देशभरिको आर्थिक वर्षमा ट्याब्लेट 89,841 थान बरामद गरेको छ। एम्पुल र कोरस करिब क्रमशः 74,737 र 4,682 थान बरामद गरेको छ भने अन्य 3,461 थान लागू औषध बरामद गरेको छ। प्रहरीले 2 केजी पोल्यान्ड हसिस पनि बरामद गरेको छ। महतरीमा कोरोना भाइरसको तेस्रो लहरमा अहिलेसम्म 166 जना संक्रमित भएका छन्। त्यस्तै 1 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय महतरीले जनाएको छ। जिल्लामा स्वास्थ्य कर्मी तथा सर्वसाधारणमा संक्रमण भए पनि अहिलेसम्म ओमिक्रोन भाइरस भने पुष्टि नभएको स्वास्थ्य कार्यालयले जनाएको छ। तेस्रो लहरमा 1 जनाको मृत्यु र 166 जनामा संक्रमण देखिए पनि गम्भीर प्रकारका लक्षण र अस्पतालमा नै भर्ना हुनुपर्ने अवस्था नदेखिएको जिल्ला कोभिड फोकल पर्सन प्रतिभा सिंहले बताइन्। महतरीमा दोस्रो लहरमा 85 जनाले ज्यान गुमाएका थिए भने 3275 जना संक्रमित बनेका थिए। सर्लाहीमा उखु बोकेको ट्र्याक्टरमा रात्रि बस ठोकिँदा 24 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। गए राति भैरवाबाट विराटनगर जाँदै गरेको लु 2 ख 4757 नम्बरको बस हरिवन 9 सुखे पोखरीमा बिग्रिएर रोकी राखेको उखु लोड गरेको ज2 त 781 नम्बरको ट्र्याक्टरमा ठोकिँदा दुर्घटना भएको सर्लाहीका डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। उनका अनुसार पश्चिमबाट उखु लिएर हरिवन स्थित इन्दु शंकर चिनी उद्योगतर्फ जाँदै गरेको ट्र्याक्टर बिग्रिएपछि बनाउन सडक छेउमा रोकेर राखेको बेला दुर्घटना भएको हो। चालक निदाएको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। घाइते मध्ये 1 पुरुष र 1 महिलाको अवस्था गम्भीर छ र उनीहरूलाई थप उपचारको लागि वीरगञ्ज रेफर गरिएको छ। अन्य घाइतेको हरिवनमा रहेको नमुना स्वाभिमान लगायतका अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ट्र्याक्टर चालक भने फरार छन्। घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका हुन्। भेटमा स्थानीय तहका निर्वाचन ऐन संशोधन लगायत विषयमा छलफल भएको बताएको छ। बिहीबार साँझ मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्ता गरेका थिए। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनप्रति चासो व्यक्त गरेको र संविधान बमोजिम नै निर्वाचन गराउन सुझाव दिएको बताएको थियो। निर्वाचनबारे गठबन्धनमा लामो समयदेखि छलफल भइरहे पनि कुनै निष्कर्ष निस्किएको छैन। निर्वाचन आयोगले सरकारलाई स्थानीय निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। वैशाखमै स्थानीय चुनाव गर्नुपर्नेमा गठबन्धनभित्रै एक मत रहेको पाइँदैन। प्रतिपक्ष दल नेकपा एमाले भने कुनै पनि बहानामा स्थानीय निर्वाचन सार्न नहुने बताएको छ। साथै उसले जुनसुकै बेला हुने सबै खाले निर्वाचनमा भिड्न आफू तयार रहेको पनि बताएको छ।
आर्थिक समाचार। नरायणी नदीमा 4 अर्ब 72 करोड बराबरको तटबन्ध निर्माण सुरु गरिएको छ। तटबन्ध निर्माणका लागि पहिलो खण्डको बोलपत्र आह्वान भइसकेको छ। बाँकी 4 खण्डको आउँदो 2 हप्ताभित्र बोलपत्र आह्वान गर्ने गरी काम अघि बढाएको छ। सिंचाई विभागका महानिर्देशक सुशील चन्द्र आचार्यका अनुसार 2 हप्ताभित्र सबै खण्डको बोलपत्र आह्वान भइसक्नेछ। उहाँका अनुसार पहिलो खण्ड भरतपुर महानगरपालिका वडा नम्बर 26 र 27 मा पर्ने 5 किलोमिटर 672 मिटरको बोलपत्र भइसकेको छ। नरायणी नदी तटबन्ध व्यवस्थापन आयोजना भरतपुरका प्रमुख रविन्द्र कुमार थापाका अनुसार अन्य खण्डको बोलपत्र प्रकाशनको तयारी गरेको छ। उहाँले भन्नुभयो, अहिले म विभागमै रहेर बोलपत्रका लागि आवश्यक प्रक्रियाका काममा जुटेका छौं। 10-12 दिनभित्र सबै बोलपत्र प्रकाशित हुन्छन्। 5 खण्डमा विभाजन गरेर बोलपत्र आह्वान गरिँदैछ। हरेक वर्ष बाढीले दुःख दिने गरेको सिंचाई क्षेत्रको बोलपत्र चाँडो प्रकाशित गरिएको हो। यसै वर्षको बर्सातमा बाढी रोक्न सकियोस् भनेर काम थालिएको उहाँको भनाइ छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर शिवजी शाहका अनुसार कंक्रिटको ब्लक जाली र साना ठूला ढुङ्गा राखेर त्यहाँ तटबन्ध गरिँदैछ। 3 मिटरदेखि 4.5 मिटरसम्म उचाइको तटबन्ध निर्माण गरिँदैछ। महानगरपालिका प्रमुख रेणु दाहालले अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता भइसकेकाले अब बहुवर्षीय ठेका मार्फत काम सम्पन्न हुने बताउनुभयो। नरायणी नदी तटबन्ध गरी पश्चिम चितवनलाई सुरक्षित गराउन सम्बन्धित निकायमा निरन्तर रूपमा लागि परेकै कारण उपलब्धि भएको उहाँको भनाइ छ। नदी तटबन्धका लागि गुरु योजना तयार भएको छ। गुरु योजनालाई सिंचाई विभागले स्वीकृत गरी अर्थ मन्त्रालय पठाएको हो। त्यसमा चितवन र नवलपरासी तर्फ तटबन्धका लागि 23 अर्ब 58 करोड 43 लाख रुपैयाँ खर्च लाग्ने प्रस्तावित लागत आएको छ। त्यसमध्ये पहिलो चरणमा 5 अर्ब रुपैयाँको कामका लागि बहुवर्षीय खरिद कार्य अघि बढाउन बजेट सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा फाइल पठाएको थियो। नरायणी नदीले चितवनतर्फ भरतपुर महानगरपालिका र नवलपरासीतर्फ गैडाकोट देवचुली कावासोती र मध्य बिन्दु नगरपालिका एवं विनय त्रिवेणी गाउँपालिका प्रभावित हुँदै आएका छन्। कार्यालयका सिनियर डिभिजनल इन्जिनियर दिनेश पौडेलले गुरु योजना अनुसार चितवनतर्फ 35 किलोमिटर र नवलपरासीतर्फ 57 किलोमिटर तटबन्ध र स्पट निर्माण गरिनेछ। चितवनका लागि 9 अर्ब 55 करोड रुपैयाँ र नवलपरासीका लागि 14 अर्ब 43 करोड रुपैयाँ खर्च लाग्ने प्रस्तावित लागत रहेको बताउनुभयो। हालसम्म चितवनतर्फ 15 किलोमिटर र नवलपरासीतर्फ 11 किलोमिटर तटबन्ध गरिसकेको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भएको आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गएको छ। बलोचिस्तान प्रान्तको केच जिल्लाको एक चौकीमा आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गुमाएको पाकिस्तानी सेनाले जनाएको छ। सेनाको मिडिया शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPRले घटनाबारे विज्ञप्ति जारी गर्दै उक्त घटनाको पुष्टि गरेको छ। बिहीबार राति आतंकवादीहरूले अचानक हमला गरेको र एक आतंकवादी पनि मारेको सेनाले उल्लेख गरेको छ। घटनाको अहिलेसम्म कुनै पनि विद्रोही वा आतंकवादी समूहले जिम्मेवारी लिएको छैन। इरान र अफगानिस्तानको सीमा जोडिएको बलोचिस्तान लामो समयदेखि चलिरहेको हिंसात्मक विद्रोहको केन्द्र हो। जोर्डनमा सेना र लागू औषध तस्कर बीच झडप हुँदा 27 जनाको ज्यान गएको छ। सिरियाबाट भित्रिएका लागू औषध तस्करलाई पक्राउ गर्न सेनाले चलाएको गोली लागेर उनीहरूको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारी हिमपात भइरहेका बेलामा सिरियाबाट जोर्डन प्रवेश गर्न
खोजिरहेका तस्करलाई रोक्न खोज्दा गोली चलेको जोर्डनको सुरक्षा निकायले विज्ञप्ति निकालेर जनाएको छ। घटनापछि ठूलो मात्रामा लागू औषध फेला पारेको सेनाको दाबी छ। दक्षिणी अफ्रिकाका 3 वटा देशमा उष्ण कटिबन्धीय आँधी आनाबाट ज्यान गुमाउनेको संख्या 70 पुगेको छ। मुसलधारे वर्षासँगै उष्ण कटिबन्धीय आँधी आनाले मोजाम्बिक, मलावी र मदागास्करमा क्षति गरेको छ। मदागास्करमा 41, मोजाम्बिकमा 18 र मलावीमा 11 जनाको ज्यान गएको पछिल्लो विवरण प्राप्त भएको छ। 3 देशका उद्धारकर्मीले पूर्ण क्षतिको मूल्याङ्कन गर्न कठिनाई भइरहेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। जिम्बाब्वेमा आएको आँधीको प्रभावहरू भने बिस्तारै हट्दै गएका छन्। त्यहाँ जनधनको क्षति भएको र नभएको बारेमा जानकारी प्राप्त हुन सकेको छैन। खेलकुद समाचार। सहारा क्लब पोखराले आयोजना गर्दै आएको मोफसकै प्रतिष्ठित आहारारा गोल्ड कपको 20औं संस्करण शनिबार सक्दैछ। यसपटकको फाइनलमा विभागीय टोली एफएएफ र मोनाङ मस्याङदी उपाधिका लागि भिड्दैछन्। बुधबार र बिहीबार भएको सेमी फाइनल खेलमा एफएएफले 3 स्टारलाई 1-0 गोल अन्तर र मोनाङ मस्याङदी विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई टाई ब्रेकमा 4-3 ले हराउँदै फाइनल यात्रा तय गरेका हुन्। सीमित दर्शकको बीचमा शनिबार उपाधिका लागि मोनाङ मस्याङदी र एफएएफ भिड्नेछन्। आहारारा गोल्ड कपको 20औं संस्करणको अन्तिम खेल फाइनलमा पुगेका दुवै टिमका लागि महत्त्वपूर्ण छ। यसर्थ पनि दुवै टिम जसरी पनि अवधि आफ्नो पोल्तामा पारेर इतिहास रच्ने दाउमा छन्। 14 वर्षपछि दोस्रो पल्ट फाइनलसम्म पुगेको विभागीय टोली उपाधि रक्षासँग पराजित इतिहासलाई उल्ट्याउने स्वर्णिम मुडमा छ भने सर्वाधिक गोल्ड कप उचालेको मोनाङ मस्याङदी कीर्तिमान कायम राख्ने दाउमा छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।